हातहरू सन्चै हुनुहुन्छ मलाई अरू सबै सन्चै भइसक्यो तर मेरो घाँटी चाहिँ हल्का दुखिरहेको थियो त्यही पनि मलाई वनमा आज च्याउ खोज्न जानु मन लागेर म चाहिँ आज च्याउ खोज्न जाँदैछु मेरो मम्मीहरूसँग अनि यहाँ चाहिँ बाबा हुनुहुन्छ हामी जानेकै बाटोमा चाहिँ यस्तो राम्रो भ्यूहरू देखिरहेको थियो हरियाली मलाई यस्तो हरियाली देखेर कस्तो खुसी लाग्छ र जाँदा जाँदै मम्मीले फेरि बाटोमा च्याउ भेटाइहाल्नु भयो अनि फाइनली मैले पनि भेटाएँ च्याउ सुरुमा यो चाहिँ निलो च्याउ भन्छ सायद मैले चाहिँ त्यही च्याउ भेटाएँ त्यसै गरी जाँदा जाँदा मैले चाहिँ धेरै च्याउहरू भेटाएँ हेर्न सक्नुहुन्छ यहाँ पनि मैले फेरि भेटाएँ म एकदम धेरै खुसी भएको थिएँ म धेरै वर्षपछि आज जङ्गलमा च्याउ खोज्न गएको थिएँ नि त कति वर्ष भएको थियो 7-8 वर्ष भएको थियो नि त म च्याउ खोज्न नगएको जङ्गलमा आज चाहिँ म मौका पारेर चाहिँ जङ्गलमा च्याउ खोज्न गएको आमाहरूसँग अनि च्याउ चाहिँ मैले भेटाइरहेकै थिएँ जे होस् हल्का हल्का भेटिरहेकै थियो अनि मैले चाहिँ मोबाइल पक्रेर थिएँ आमालाई राख्नु थिएँ अनि यो पनि च्याउ रहेछ हेर्नुहोस् त कस्तो राम्रो हामीले चाहिँ यो खाएनौँ खानु त तर खानु चाहिँ खाने रहेछ नि यो च्याउ हामीले चाहिँ खान्नौँ उहाँ हामीसँग जानुभएको आन्टीले चाहिँ खानुहुने रहेछ अनि उहाँलाई दिनुपर्छ भनेर मैले चाहिँ लिएको थिएँ अनि हामी चाहिँ सासू बुवालाई एकदम गाह्रो भएर अनि गाह्रो भयो भनिराख्नु भएको थियो मम्मीले अनि गाह्रो च्याउ भेटेर अनि खाली भएको टाइममा मम्मी फेरि नाचिराख्नु भएको छ एकदम रमाइलो गरिराख्नु भएको थियो मम्मीले फेरि त्यो बेलामा हामी रमाइलो गर्दै च्याउ खोज्दै हाँस्दै हामी चाहिँ एकदम रमाइलो गर्दै च्याउ खोजिरहेको थियो आजको दिन चाहिँ एकदम रमाइलो भइरहेको थियो म च्याउ पनि भेटिरहेको थियो म खुसी पनि लागिरहेको थियो अनि हामी मम्मीसँग जान पाउँदा म फेरि एकदम खुसी भएको थिएँ अनि च्याउ फेरि मैले अङ्कललाई भेटाएर दिएँ अनि उहाँले राख्नुभयो उहाँले पनि धेरै च्याउ भेटाउनु भएको थियो अनि आज चाहिँ धन्न पानी परिदिएन गर्मी पनि गरेन पानी पनि परेन मौसम चाहिँ एकदम ठिक्क राम्रो गरेको थियो यस्तो राम्रो च्याउहरू भेटिरहेको थियो हेर्न सक्नुहुन्छ मैले चाहिँ च्याउ हजुरलाई देखाइरहेको छु आजको दिन चाहिँ हामीले च्याउ खोजेरै बितायौँ कतै मर्ने च्याउ देख्यौँ कतै चाहिँ मर्ने च्याउ भन्दा पनि कतै नखाने च्याउ देख्यौँ कतै चाहिँ खाने च्याउ देख्यौँ मम्मीले चाहिँ त्यो च्याउ टिपेर अनि थकाइ लागेर पानी पिउँदै हुनुहुन्छ मम्मीले यस्तो गाह्रो भयो भनेर बसिराख्नु भएको छ पानी पिइराख्नु भएको छ सबैजनाले पानी पियो अनि अङ्कलको त चप्पल पनि चुट्दैछ ला हामीले चाहिँ बेलौती पनि बोकेर लगेका थियौँ यसलाई कसैले अम्मा पनि भन्छ तर हामी चाहिँ बेलौती भन्छौँ अनि अहिले चाहिँ हामी खान लागेको छौँ एकछिन रेस्ट गरेर एकदम गाह्रो भएको थियो नि त अनि मम्मीलाई दिएको मम्मीले मिठो छ भनिराख्नु भएको छ आन्टी नानीहरूलाई पनि दिएँ र हामी बसेर सबै खायौँ र मैले पनि खाएँ अनि त्यही खाइरहेको बेलामा त अङ्कलले फेरि च्याउ भेटाइहाल्नु भयो अनि च्याउ भेटाएर लौ अब हामी फेरि खोज्नुपर्छ भनेर हामी फेरि च्याउ खोज्नतिर लाग्यौँ र मैले पनि भेटाएँ वा कस्तो राम्रो छ च्याउ हेर्न सक्नुहुन्छ अब च्याउ खोज्ने र धेरै 2-3 घन्टा बितिसकेपछि अब चाहिँ हामी घर जानुपर्छ भनेर हामी घरतर्फ लाग्न लाग्यौँ सुरुसार गर्दा गर्दै जाने बेलामा फेरि जामुनाको बुट्टा भेट्यौँ हामीले अनि जामुना टिपेर खाने विचार गऱ्यौँ त्यसपछि हामी सबैजना जामुना खाने भनेर अङ्कललाई रुख चढायौँ अनि हामीले चाहिँ खायौँ अङ्कलले चाहिँ रुख चढेर टिपेर ल्याइदिनु भयो कति धेरै अनि मैले घरमा चाहिँ बेबी छ नि त अनि मैले बेबीलाई पनि लगिदिने भनेर थोरै बेबीलाई पनि राखिदिएँ अनि हामी घरतर्फ लाग्यो जाने बेलामा बाटोमा यति ठुलो कुलो थियो अनि गयो फाइनली हामी चाहिँ अब घरतर्फ लाग्यो घर ल्याएर सबै च्याउ बाटामा राखिसकेपछि यति धेरै भएको थियो अनि धोएर मम्मीले सफा गरेर राख्नुभयो।